स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई पीडीएफ फाइललाई जेपीजी फाइलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनुहोस् सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा माइक्रोसफ्ट वर्ड खोलौँ। माइक्रोसफ्ट वर्ड ब्ल्याङ्क पेज खोलेपछि हामीले जसरी योभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई देखाएको थिएँ कि कसरी पीडीएफ फाइललाई वर्ड फाइलमा खोल्ने अथवा वर्डमा कन्भर्ट गर्ने भन्ने कुरा देखाएको थिएँ। फाइलमा आएर ओपनमा जाउँ र हाम्रो प्रपर पीडीएफ फाइल कहाँ छ, पीडीएफ इमेज फाइल भन्ने छ यहाँ। यसलाई क्लिक गरौँ र ओपनमा गएर क्लिक गरौँ। यसलाई एकछिन केही समय लाग्छ। यो माइक्रोसफ्ट वर्डले पीडीएफ फाइलको डाटाहरूलाई रिड गर्नुपर्ने हुन्छ, त्यसकारणले थोरै समय लिन्छ यसले। यहाँ गएर ओकेमा क्लिक गरिदिनुहोस्। यो पीडीएफ फाइलको पिक्चर अथवा पीडीएफ फाइल तपाईको माइक्रोसफ्ट वर्डमा खुल्यो। यसरी माइक्रोसफ्टमा खुलेको छ। यसलाई तपाईले सजिलैसँग अब पिक्चर फाइलमा लान सक्नुहुन्छ। केही पनि गर्नु पर्दैन, एकदम सजिलो मेथड छ। यही पिक्चरको एरियामाथि तपाईहरुले यसलाई राइट क्लिक गर्नुहोस् र सेभ एज पिक्चर भन्ने जुन दिएको छ त्यहाँ गएर क्लिक गर्नुहोस् र तपाईले त्यो पिक्चरलाई के नाममा सेभ गर्ने हो। जस्तै यो पिक्चरको नाम के राख्ने, मैले यहाँ राखिदिएँ डोजर भनेर राखिदिएँ मैले यहाँ, र मैले सेभमा गएर क्लिक गरेँ। यहाँ फाइल फर्मेट जेपीजी नै छ, त्यसकारणले मैले यसमा गएर सेभमा क्लिक गरेँ। सेम त्यस्तै गरेर डोजर पछाडिको सेकेन्ड पिक्चर यो पेंगुनको पिक्चर छ, यसलाई पनि मैले राइट क्लिक गरेँ, सेभ पिक्चरमा गएर क्लिक गरेँ र मैले लोकेसन डेस्कटप दिएँ र यहाँनिर गरेँ पीईजी र मैले सेभमा क्लिक गरेँ। यो दुईटा पिक्चरलाई हामीले यसरी सेभ गर्यौं र यो पिक्चर भयो कि भएन भनेर हेर्नको लागि मिनिमाइज गरेर डेस्कटपमा जाउँ, रिफ्रेश गरौँ र यहाँदेखि देख्न सक्नुहुन्छ तपाईले पीईजी भन्ने पिक्चर फाइल, यो पिक्चर फाइलमा ओपन भयो अब। र अर्को डोजर भन्ने पिक्चर फाइल, यो पिक्चर फाइल यो पनि पिक्चरमा ओपन भयो। यसरी हामीले सजिलैसँग कुनै पनि सफ्टवेयरको सहायता बिना पीडीएफ फाइलको इमेजलाई हामीले जेपीजी फाइलमा सजिलैसँग कन्भर्ट गर्न सक्छौं। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। कृपया यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।